गुड मर्निंग क्लास सिक्स. आज तिमीहरुको विषय छ स्वर्ग जाने सीढ़ी. स्वर्ग जाने सीढ़ी पेज नंबर 47 पार्ट 9 है. स्वर्ग जाने सीढ़ी यो एउटा लाप्चे जातिहरुको एकदमै प्रचलित फेमस एउटा लोक कथा हो. ओके, यो कथा तिमीहरूलाई साँच्चै नै मन पर्छ अनि नानीहरू तिमीहरूले सायद सुनेको पनि छौ होला, धेरैले यो कथा सुनेको पनि छौ होला. ओके, नाउ आज हाम्रो च्याप्टर रहेछ स्वर्ग जाने सिँढी. लोक साहित्य र संस्कृति भनेको कल्चर है, जातीय सम्पत्ति हुन्. कुनै पनि एउटा जातको लोक साहित्य र कल्चर चाहिँ उनीहरूको एउटा जातीय सम्पत्ति यो जातको हो भनेर एउटा चिनाउने है चाहिँ एउटा कल्चरद्वारा हामीलाई चिनाइन्छ. जस्तै नेपाली जाति, हामी नेपालीहरू हौँ, तर नेपाली भन्दा पनि नेपालीमा पनि धेरै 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 जातहरू छन्. जस्तै नेवार, तामाङ, लिम्बू है, गुरुङ, राई, छेत्री, बाहुन, यस्ता धेरै धेरै हाम्रो नेपालीहरूमा पनि धेरै धेरै जातहरू छन्. तर सबैजना चाहिँ फेरि के हो, नेपाली. एउटा नेपालीको आफ्नो आफ्नो जातहरू छन् है. अनि यो आफ्नो आफ्नो जातलाई चिनाउने उनीहरूको आफ्नो आफ्नो एउटा कल्चर, उनीहरूको आफ्नो आफ्नो एउटा संस्कृति हुन्छ है. त्यो संस्कृतिद्वारा चाहिँ चिनिन्छ कि यो नेपा, यो तामाङ हो, यो भोटे हो, यो लेप्चा हो, यो राई हो, यो नेवार हो. उनीहरूको पहिरन, उनीहरूको वेशभूषाबाट पनि उनीहरूको कल्चर दर्शाउँछ है. यस कारण गर्दा नानीहरू, हामी नेपालीहरू हौँ तर नेपालीमा पनि धेरै धेरै जातहरू छन्. आज यस्तै नेपालीहरूको पनि एउटा जातलाई निकालेर, नेपाली जातहरू थुप्रो छ, त्यो थुप्रो जातबाट एउटा जात निकालेर चाहिँ त्यसको यहाँनिर हामी विषयलाई, त्यसको त्यो जातको जातलाई लिएर हामी यहाँनिर पढ्ने छौँ. अनि त्यो जात रहेछ लेप्चा. कुन जातको रहेछ? लेप्चा जाति है. तिमीहरू पनि धेरै धेरै, हाम्रो क्लास सिक्समा पनि धेरै धेरै लेप्चा नानीहरू छन् है. अनि उनीहरूकै बारेमा आज हामी चाहिँ यहाँ पढ्नेछौँ. लाप्चे जनजातिको लोक साहित्यले नेपाली लोक साहित्यलाई थप सम्पन्नता प्रदान गरेको छ. लेप्चा जातिको कल्चर यति राम्रो छ रे है. उनीहरूको त्यो कल्चरले नै उनीहरू एकदमै यस्तो धनी खालके जाति हुन् भनेर दर्शाएका छन् अरे. स्वर्ग जाने सिँढी नेपाली समाजमा प्रसिद्ध लेप्चा लोक कथा हो. स्वर्ग जाने सिँढी लेप्चाहरूको एउटा एकदमै फेमस लोक कथा हो. अब लोक कथा भनेको, लोक भनेको मान्छेहरूले भनेको, उहिलेदेखि भन्दै आएको, बुढापाकाहरूले सुनाउँदै आएको एउटा कथा. वास्तवमा लोक साहित्य कुनै पनि जातिको अनुहार हो. लोक साहित्य, लोककथा र कल्चर यो कुनै पनि एउटा जातिको अनुहार हो. अनुहार हो मिन्स यो जातिको हो भनेर. जस्तै तामाङले आफ्नो ड्रेस लगाएर जनाउँछ म तामाङ हो, भाषा बोलेर जताउँछ म तामाङ हो है. नेवारले उनीहरूको आफ्नो लुगा लगाएर, उनीहरूको आफ्नो ल्याङ्ग्वेज बोलेर उनीहरूले म नेवार हो भनेर उनीहरूले दर्शाउँछ. यो चाहिँ उनीहरूको एउटा जातको अनुहार अरे है. कुनै पनि जातिले अन्य जाति अघि आफूलाई चिनाउने सबैभन्दा सशक्त माध्यम नै उनीहरूको लोक साहित्य र संस्कृति हो. कुनै पनि अरू जातिहरूलाई चिनाउनुको निम्ति बाहिरको, सपोज तिमीले बाहिर गयौ भने बाहिरको मानिसहरूलाई म लेप्चा जाति हो भनेर चिनाउनु चाह्यो भने उसले लेप्चाहरूको ड्रेस लगाएर, कस्ट्युम लगाएर, लेप्चा भाषा बोलेर, लेप्चाहरूले के खानेपिनाहरू खान्छ त्यो खानेपिनाहरूको नामहरू बताएर वा खुवाएर उनीहरूले हामी यस्ता हुन्, हामी यो जातिका हुन् भनेर उनीहरूले भन्न सक्छन् अरे.
स्वर्ग जाने सिडी शीर्षक लेप्चा लोककथाले विद्यार्थीवर्ग स्टुडेन्टलाई आनन्द मजा र मनोरञ्जन एकदमै मनोरञ्जन प्रदान गर्नको साथै तिनीहरूको सभ्यताबारे पनि केही जानकारी प्रदान गर्छ अनि यस कथामा स्वर्ग जाने सिडीमा लेप्चा जातिहरू चाहिँ कस्ता हुँदोरहेछन् है अनि त्यो चाहिँ यो कथाबाट तिमीहरूलाई विद्यार्थीहरूलाई चाहिँ यो कथाबाट दर्शाइन्छ अरे पुरानो समयमा लेप्चाहरूले ठुला ठुला गढी गढी भनेको पर्खाल ठुल्ठुला फोर्टहरू गढी भनेको फोर्ट है हतियार गहना आदि बनाएर आफ्नो निपुणता भनेको ट्यालेन्ट है लेप्चाहरू चाहिँ कस्तो रहेछ भनेर त्यो ट्यालेन्टको परिचय भनेको इन्ट्रोड्युस दिएका थिए भनिन्छन् उनीहरू हाँडी बनाउनमा पनि खुब निपुण थिए रे है लाप्चे जातिमा हाँडीसँग सम्बन्धित एउटा कथा खुबै प्रचलित छ प्रचलित भनेको फेमस प्रसिद्ध छ लाप्चेहरूको तिमीहरूले अहिले पनि तिमीहरूले फोर्टहरू देख्न सक्छौ दामसङगढी है दामसङगढी भन्ने ठाउँमा कालिम्पोङकै लाभाहरू भएर जानुपर्छ होला सायद त्यो दामसङगढीमा पनि अझै पनि लेप्चाहरूको फोर्ट लेप्चा राजाहरू त्यहाँ बस्थे भन्ने उनीहरूको त्यहाँनिर एउटा फोर्टको रियुन्सहरू भग्नावशेष रियुन्सहरू हामीले त्यहाँ पाउन सक्छौँ के कालिम्पोङमा प्राय जस्तो उहिले लेप्चा जातिहरू बसोबासो गर्थे लेप्चाहरूकै ठाउँ भनिन्छ कालेबुङ अनि कालेबुङमा लेप्चाहरू यहाँका लेप्चाहरूले ठुला ठुला गढी मैले अघि नै भने गढी भनेको फोर्ट ठुल्ठुलो राजाहरू बस्ने अब वल पर्खालहरू बनाएर गढी फोर्ट हतियार उनीहरूको आर्म्स एन्ड एमुनेसन गहना भनेको अर्नामेन्ट्सहरू बनाएर यति राम्रो बनाउँथ्यो अरे त्यो बनाएर चाहिँ हामी लेप्चाहरू एकदमै ट्यालेन्टेड छौँ भनेर उनीहरूले दर्शाउँथ्यो अरे देखाउँथ्यो अरे उनीहरू हाँडी बनाउनमा पनि एकदमै सिपालु थिए एकदमै निपुण थिए अरे एकदमै ट्यालेन्ट थियो अरे उनीहरू हाँडी बनाउनु हाँडी माटोको हाँडी है लाप्चे जातिमा हाँडीसँग सम्बन्धित एउटा खुबै प्रचलित लोककथा रहेछ अब त्यो चाहिँ के रहेछ कुनै समयमा उहिले आजभन्दा धेरै वर्ष अगाडि कुनै समयमा लाप्चेहरू यति सभ्य थिए कि एक दिन तिनीहरूले भेला भई स्वर्ग जाने बाटो बनाउने सल्लाह गरे लाप्चेहरू यति साह्रो उनीहरू सभ्य थिए यिनीहरू एकदमै सिभिलाइज्ड सभ्य भनेको सिभिलाइज थियो अरे कि अनि उनीहरू एकदमै केही न केही कामहरू गरिरहन्थ्यो अरे कहिले उनीहरू बसिरहँदैनथ्यो अरे केही न कामहरू गरिबस्थ्यो अरे अनि एक दिन बुढापाखा लाप्चेहरू अलिक ज्ञानी लाप्चेहरू बसेर उनीहरूले सल्लाह गरेछन् अरे है तिनीहरूले स्वर्ग जाने सल्लाह गरे उनीहरू बसिरहेको बेलामा एउटा लाप्चेहरू बसिरहेको बेलामा उनीहरूले आकाशतिर हेऱ्यो होला आकाशतिर हेरेर उनीहरूले भन्यो यो आकाश त नजिक छ हामीले भेट्नु पनि सक्छौँ है यो आकाशको माथि चाहिँ के चाहिँ रहेछ त्यो खोज्नु उनीहरूलाई खुबै इच्छा लागेछ अरे लाप्चेहरूलाई है अनि उनीहरू सबैजना भेला भएर सल्लाह गरेर अब हामी स्वर्ग जाने सिडी बनाऊ तिनीहरूले ताल लोम परताम भन्ने एउटा ठुलो टारमा स्वर्ग जाने बाटो बनाउने निश्चय गरे ताल लोम परताम भन्ने एउटा ग्राउन्ड रहेछ ठुलो ग्राउन्ड रहेछ टार भनेको ग्राउन्ड है त्यहाँनिर बसेर उनीहरूले अब स्वर्ग जाने बाटो बनाउनु एकदम उनीहरूले सोचेछ अरे निश्चय गर्यो अरे एकदम सोचेछ अरे लाप्चे भाषामा ताल लोम परतामको अर्थ हो टारदेखि उभो जाने बाटो टारदेखि उँधो जाने उभो माथि जाने बाटो है ला ताल लोम परताम भनेको अर्थ टारदेखि भनेको मैदानदेखि उँभो भनेको माथि जानु बटाउने ठाउँ सल्लाह गरे अनुसार चारै दिशाबाट हाँडी हाँडीको ठुलो धरारा बनाउन थाले है त्यो टारमा ठुलो मैदानमा उनीहरूले सल्लाह गर्यो अब कसरी चाहिँ जानु है स्वर्ग चाहिँ कसरी जानु सिडी चाहिँ कसरी बनाउने अनि उनीहरूले सल्लाह गर्यो कि हामी त हाँडी बनाउन एकदमै एक्सपर्ट छौँ हाँडी त हामीले एकैछिनमा बनाउन सक्छौँ यही हाँडीको सहायताले हामी कहाँ जाउँ स्वर्ग जाउँ भनेर उनीहरूले सल्लाह गरेछ अरे अनि त्यो ठुलो टार मैदानको चारैपट्टिबाट उनीहरूले
हाँडीको के गर्नु थाले चाहिँ सिँढी बनाउन थाले. धरारा भनेको उनीहरूले अल्गो सिँढी जस्तो बनाउन थाले चाहिँ. एउटा हाँडीमाथि अर्को, अर्को हाँडीमाथि अर्को, थाक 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 हाँडी राख्दै राख्दै उनीहरूले अर्को अल्गो एकदमै ठुलो अल्गो सिँढी बनाउन लागेछ अरे. लाप्चेहरूलाई यो बनाउन पुस्ता पुस्ता लाग्यो. लाप्चेहरूलाई एक दिन, दुई दिन, एक महिना, दुई महिना होइन, एक वर्ष होइन, तर उनीहरूलाई त्यो बनाउनु एकदमै पुस्ता पुस्ता लाग्यो. पुस्ता पुस्ता भनेको बाजेको पालीमा बनाएको त्यो हाँडीको सिँढी नातिहरूको टाइममा पनि उनीहरूले त्यो सिँढी बनाउन सकेको थिएन, कम्प्लिट भएको थिएन. उनीहरूले जति माथि बनाउँदै जान्थ्यो आकाश अझै माथि पुग्थ्यो, उनीहरूले अझै माथि सिँढी बनाउँदै जान्थ्यो आकाश अझै माथि पुग्थ्यो. यस कारणले गर्दा बाजेको टाइपमा बनाएको त्यो हाँडीको सिँढी नातिहरूसम्म पुग्दा पनि उनीहरूले बनाइसकेको थिएन अरे, पुस्ता पुस्ता है. यसबाट उनीहरूको सरलता र धैर्य गर्ने गुणको परिचय, यसबाट चाहिँ लाप्चेहरू कतिको चाहिँ धैर्य, धैर्य भनेको पेसेन्ट है, उनीहरूमा धैर्य शक्ति थियो, पेसेन्ट थियो. यदि उनीहरूकोमा पेसेन्ट नभएको भए उनीहरूले एकै वर्षमा त्यो सिँढी बनाउन छोडिदिन्थ्यो. तर लाप्चेहरू यति सभ्य थिए, यति कल्चर भएको मानिसहरू थियो, उनीहरू यति जातका थिए अनि उनीहरू धैर्य एकदमै पेसेन्ट थियो. उनीहरूले एकदमै नतालिकन एकदमै त्यो हाँडीको सिँढी बनाएको बनाएकै गर्यो. सबै लाप्चेहरूको सहयोगले औ असीम मनोबलले एक दिन त्यो यति उच्च भयो कि टुप्पमा बसेर काम गर्ने कारिगरलाई अब त आकाश छुन सक्छु कि भन्ने लाग्यो. उनीहरूको धैर्य, उनीहरूको पेसेन्टली उनीहरूले काम गरेकोले एक दिन साँच्चै नै उनीहरू त्यो सिँढी एकदमै माथि टुप्पोमा पुगेछ अरे. अनि टुप्पोमा काम गर्दै गरेको मान्छेले सम्झ्यो अब त स्वर्ग एकदमै नजिक भयो, अब त यसलाई छुन सक्छ होला भन्ने उसलाई लागेछ अरे. त्यसैले उसले केही तलतिर काम गरिरहेका अरू कारिगरलाई अङ्कुशे माग्न भनी अरायो. अङ्कुशे याद छ, अङ्कुशे है. अनि माथि टुप्पामा अब तिमीलाई थाहा छ हाँडी बनाउँदै गयो, चढ्दै गयो मान्छे, बनाउँदै गयो, चढ्दै गयो, अन्त टुप्पामा जो मान्छे चढेको थियो उसले बनाइसकेर टुप्पामा माथि चढ्ने मान्छेले आकाशलाई छुन छुन खोजेको जस्तो लाग्यो. अनि उसले तल फर्केर तलको मान्छेलाई के भन्यो, मलाई एउटा यस्तो अङ्कुशे देऊ जसले चाहिँ म त्यो के समात्न छुन सक्छु, आकाशलाई छुन सक्छु. अनि आकाशलाई म के गर्नु सक्छु, अङ्कुशेले कोट्याउनु सक्छु, मलाई एउटा अङ्कुशे चाहियो भनेछ अरे. अनि के भएछ, त्यस कारिगरले फेरि अर्को लाएर, अब माथि छ उनीहरू, अनि त्यो कारिगरले अर्को कारिगरलाई, तलको कारिगरलाई भनेछ अरे कि माथिकोले के माग्दैछ, अङ्कुशे माग्दैछ. यसो गर्दै अर्कोले अर्को, अर्कोले पास पास त्यो खबर तल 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 झर्दै गएछ अरे. अनि तल जब न तलपट्टि पुगेपछि लास्टमा लास्टको कारिगर जो चाहिँ तलपट्टि थियो उसले के सोचेछ, कोक मिङ याङ ताल अथवा अङ्कुशे माथि देऊ भनेर. माथिकोले भनेको है, कोक मिङ याङ ताङ भनेको अङ्कुशे माथि देऊ, लेप्चा भाषाबाट कोक मिङ याङ ताल, मलाई अङ्कुशे जाऊ जसले चाहिँ म माथि आकाश कोट्याउँछु. तर त्यो मान्छेको त्यो भर्सन, त्यो वर्ड, त्यो चाहिँ बिग्रिँदै गएछ. माथिबाट भन्दै गएको कति माथि थियो, त्यो माथिबाट त्यो उसले कोक्बी याङताल भन्दै गरेको शब्द झर्दै पुग्दै तल आउँदा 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 तलको मान्छेले खालि के मात्र एउटा सुनेछ, चेक्ता है. माथिकोले अङ्कुशे मागेको कोक्मिङ याङताल भनेर उसले अङ्कुशे माग्दैछ, तर तलको जुन चाहिँ मान्छेहरू छ उनीहरूले चाहिँ के सुनेछ, चेक्ता. अब चेक्ता भनेको चाहिँ लेप्चा भाषामा ढाली देऊ, लडाई देऊ भनेको सुनेछ. भुइँमा काम गर्ने कारिगरले यो अनौठो कुरा सुने आश्चर्य माने. भुइँमा काम गर्ने मरिमरि काम गरिरहेको मान्छेहरूले माथिको मान्छेले त चेक्ता पो भन्दैछ, ढाली देऊ भन्दैछ. यत्रो दुःख गरेर कति वर्षदेखि हामीले हाँडी बनाएर स्वर्गमा जाने सिँढी बनाइसक्यौँ, जब स्वर्ग छुनु आँटिसक्यौँ त्यति बेला चाहिँ किन चाहिँ ढालिदेऊ भनेको. उनीहरूलाई एकदमै अचम्म लागेछ अरे तलकरलाई. अनि उनीहरूले माथि फर्केर सोधेछ अरे, है के साँच्ची नै चेक्ता भनेर उकालो सोधेछ, ढालिदिनु भन्दा माथिकोले होइन होइन कोक्बी याङताङ अङ्कुशे देऊ भन्छ अरे. फेरि तलकोले के सुन्छ, ढालिदेऊ चेक्ता नै सुन्छ. यसो गर्दा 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 कति टाइम लाग्दा तलको मान्छे माथिको मान्छेलाई एकदमै अल्छी लागेछ अरे. अनि कति भन्दाखेरि नसुन्दा नबुझ्दा उनीहरूले के भनेछ,
रिस उठेर गो गो लेप्चा भाषाबाट फेरि गो गो भनेर माथि भनेछ। गो गो चाहिँ के भनेको रहेछ? हो हो। कतिबाट चेक्ता अङ्कुशे देऊ भन्दाखेरि पनि नसुन्दाखेरि ढालिदेऊ मात्रै भनेको सुन्दा माथिकोलाई वाक्कै भएर गो गो हो हो भनेर भन्दाखेरि तलकोहरूलाई एकदमै विश्वास लागेछ अरे। यो कुरा तल पुग्न साथ भुइँमा कर्मीहरूले स्वर्ग पुग्न एक अङ्कुशे मात्र बाँकी रहेको त्यो हाँडीको धरारा एकैछिनमा तोडिदिए। अब उनीहरूलाई छक्कै परेछ अरे, सायद माथिको मान्छे चाहिँ स्वर्ग जानु पुग्यो, स्वर्ग पुग्यो होला, त्यसैले चाहिँ ढालिदेऊ भनेको है तलकोले। अनि तलकोले एउटा हाँडी मात्र उनीहरूले के फुटाएको थियो, सब सबै हाँडीहरू के भयो एकैचोटि धरार गरेर भुइँबडी फुटेर झरे झरे। यस त्यसरी यो धरारा भत्काउँदा माथि चढेका कारिगरहरू तल काम गर्ने धेरै कर्मीहरू पनि किच्चिएर मरे। त्यो हाँडी सँगसँगै धेरै धेरै कर्मीहरू, धेरै धेरै लेप्चा काम गर्ने मानिसहरू त्यो हाँडी सँगसँगै झर्दाखेरि धेरै धेरै मान्छेहरू, लाप्चे मान्छेहरू मर्न गएछन् अरे। उत्तर पूर्व दिशातिर भाग्नेहरूले मात्र ज्यान बचाए। यता र उता भाग्ने लास्टको तल तरको यता र उता भाग्ने मानिसहरूले मात्रै ज्यान बचाए, उनीहरूले लाइफ बचाए, अरू सबै कति लाप्चेहरू तिनीहरू मर्न गएछन् अरे। भनिन्छ भत्किएका ती हाँडीका टुक्राहरू अझ पनि सिक्किमको दरम दिनका ठाउँ ठाउँमा पाइन्छन्। अझै पनि त्यो हाँडीहरूको भग्नावशेष रियुन्सहरू है टुक्राहरू दरम दिन सिक्किमको दरम दिन भन्ने ठाउँमा अझै पनि त्यहाँनिर पाइन्छन् अरे। त्यहाँ सरकारले पुन एउटा यस्तै सिँढी स्थापना गरेर पर्यटकहरूलाई आकर्षित गर्ने योजना बनाएको छ। यसकारण अहिलेको सिक्किम सरकारले दरम दिनमा त्यस्तै प्रकारको एउटा सिँढीको इमिटेसन, हाँडीको सिँढी इमिटेसन एउटा बनाएर यहाँ चाहिँ उहिले लेप्चा जातिहरूले स्वर्ग जान सिँढी बनाएको थियो भन्ने प्रकारले उनीहरूले त्यहाँनिर एउटा टुरिस्ट स्पट बनाउने उनीहरूले सल्लाह गरेका छन् अरे। यसकारण नानीहरू आज हामीले लेप्चा जातिको विषयमा पढ्यौँ। लेप्चाहरू चाहिँ कतिको कारिगरी रहेछ, लेप्चाहरू कतिको ट्यालेन्टेड रहेछ, लेप्चाहरू कतिको पेसेन्ट रहेछ लेप्चाहरूमा, यो चाहिँ आज हामीले लेप्चा यो स्वर्ग जाने सिँढी पाठबाट हामीले जान्न सक्यौँ के।